भन्न चिनाउन र गर्न नलजाउनुहोस्। भन्न र चिनाउन नलजाउनुहोस्। आफ्नो बुढा बा र आमादेखि जसले आफ्नो मनभित्रको इच्छा र पीडा लुकाए, तपाईँलाई यो जीवन र खुसी दिनुभएको छ। भन्न नलजाउनुहोस्। आज तपाईँ के खाँदै र पिउँदै हुनुहुन्छ भन्ने कुरा, किनकि आजको दिनमा कतिपय व्यक्तिहरूले खान र पिउन पाएको छैन र कतिले त माटो नै खाएको सुन्छु। खानाको एक सिट्टा पनि नफाल्नुहोस्, किनकि यसको मूल्य, यसको मोल इच्छा खानको लागि काम गर्ने व्यक्तिलाई नै थाहा होला। भन्न नलजाउनुहोस्, गनगन नगर्नुहोस्। आज तपाईँको वस्त्रदेखि, हुनसक्छ तपाईँको वस्त्र धेरै पुरानो भइसक्यो होला, हुनसक्छ धेरै सस्तो होला, हुनसक्छ आज तपाईँको वस्त्र तपाईँलाई मन परेको छैन होला, तर याद गर्नुहोस्, यस वस्त्रले तपाईँको शरीरको नग्नतालाई ढाकिएको छ। भन्न नलजाउनुहोस् आफ्नो गरिबता जीवनदेखि, किनकि गरिबता जीवनमै त्यो आनन्द छ जुन आनन्द धनी जीवनमा छैन, त्यो हो मनभित्रको शान्ति। भन्न नलजाउनुहोस् यो मेरो दाजुभाइ, यो मेरो दिदीबहिनी हो भनेर, किनकि यिनै हुन् हाम्रो शुभचिन्तकहरू। भन्न नलजाउनुहोस् यो मेरो साथी हो भनेर, हुनसक्छ तपाईँको साथी पढे लेखेको छैन होला, हुनसक्छ धेरै सुन्दर छैन होला, गरिब छ, कुनै रोग लागेको होला, तर याद गर्नुहोस्, जसले बा आमालाई भन्न नसकेको कुरा र आफ्नो मनभित्रको कुरा सुरुमा तपाईँलाई नै विश्वास साथ भन्दछ। भन्न नलजाउनुहोस् आफ्नो सादा जीवनदेखि, किनकि आजको दिन त कतिले देख्न पाएको छैन र कतिले त संसार नै छोडेर गइसकेको हुन्छ। आज तपाईँको जीवन सादा होला, तर यो पनि एक जीवन नै हो। त्यसैले तपाईँसँग भएको बा आमा, परिवार, आफन्त, साथीभाइ, कुनै चिज र त्यो अमूल्य जीवन र समयको खुसी र आनन्द मजाले लिनुहोस् र दिनुहोस्। कति दिन सँगै बस्नुहुन्छ र जति दिन बस्नुहुन्छ हाँसो र खुसी साथ बस्नुहोस्। हुनसक्छ दुःख होला, तर त्यही पनि हाँसो र खुसी साथ बस्न सिक्नुहोस्, किनकि यो समयले यी कुराहरूदेखि कहिले कसरी कहाँ पुर्याइदिन्छ थाहा नै हुँदैन।